नेपाल सरकार रेड नीति बनाउने तयारीमा छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि सबैभन्दा उत्तम अवधारणाका रूपमा आएको रेड नीतिमा आदिवासी जनजातिका अधिकार सुनिश्चित हुने हो वा होइन भन्ने प्रश्न ज्वलन्त बनेको छ। प्राकृतिक स्रोत साधनमा निर्भर रहने आदिवासी जनजातिहरू वन संरक्षणमा सक्रिय छन्। आदिवासी जनजातिका परम्परागत ज्ञान, सिप र जीवनशैली पनि वन संरक्षणमुख छ। वन जलवायु परिवर्तन न्यूनीकरणका लागि महत्त्वपूर्ण पक्ष मानिएको छ। तर जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर आदिवासी जनजातिमै परिरहेको छ। विश्व तापमानमा भएको वृद्धिका कारण देखा परेको जलवायु परिवर्तनको असर सबैभन्दा बढी आदिवासी जनजातिहरूलाई परेको छ। उनीहरूको जीवन पद्धति प्रकृतिसँगको अन्योन्याश्रित सम्बन्धमा रहेका कारणले पनि प्राकृतिक रूपमा देखा परेका विपत्ति वा परिवर्तनले उनीहरूलाई अरू समुदायलाई भन्दा छिटो र धेरै असर गर्ने गरेको हो। यसले एकातिर उनीहरूको जीवन पद्धति नै खतरामा पारेको छ भने अर्कोतिर उनीहरूले हजारौं वर्षदेखि विकास गरेको तथा जोगाउँदै आएको परम्परागत ज्ञान र सिप समेत लोप हुने अवस्थामा पुगेको छ। यो प्रक्रियाबाट नेपालका आदिवासी जनजातिहरू अछुतो रहन सकेका छैनन्। हिमाल, पहाड र तराई तीनै भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपाली आदिवासी जनजातिहरूमा जलवायु परिवर्तनको प्रत्यक्ष र अप्रत्यक्ष असरहरू देखिन थालेका छन्। जलवायु परिवर्तनका कारण नेपाली आदिवासी जनजातिहरूको परम्परागत जीवन पद्धति मात्र खतरामा परेको छैन, उनीहरूको जीवन थप कष्टकर बन्दै गएको छ। जलवायु परिवर्तनका कारण प्राकृतिक स्रोत साधनको यथास्थितिमा आएको परिवर्तनले गर्दा उनीहरूले हजारौं वर्षदेखि परम्परागत ज्ञान र सिप लोप हुने अवस्थामा पुगेको छ। आदिवासी गुरुङहरूको मुख्य थालो लमजुङको खासो जलवायु परिवर्तनबाट प्रभावित पहाडी गाउँहरूको प्रतिनिधि हो। सदियौंदेखि खासुर क्षेत्रमा बसोबास गर्दै आएका यहाँका आदिवासीहरूले पछिल्लो वर्षहरूमा देखिने खालका परिवर्तनहरू महसुस गरेका छन्। हिजो भएको वनस्पतिहरू अहिले देखिँदैन। हाम्रै बारीमा भएको अम्बाहरू छैन, मेवाहरू छैन, हैन, सुन्तलाहरू त्यति हुँदै त्यो यो तापक्रम बढ्दै गएर होला कि के हो है, त्यो चाहिँ क्रमशः हट्दैछ। जलवायु परिवर्तनका कारण भएका परिवर्तनहरूले गर्दा उनीहरूको परम्परागत जीवन पद्धति तथा परम्परागत ज्ञान र सिप खतरामा परेको छ। यी सबै प्रभावहरूले सबैभन्दा बढी महिलाहरूलाई असर पारेको छ। पहिलाको जस्तो टाइममा पानी नपर्दिने, हिउँ नपर्दिने भने जस्तो समयमा समय सिँचन नभइदिने हुनको कारणले हामी महिलाहरूलाई नै अरूलाई भन्दा विशेष गरेर महिलाहरूलाई नै अलि गाह्रो परेको जस्तो भयो। समस्या यतिमा मात्र सीमित छैन। गाउँमाथिको पैमो डाँडामा बाक्लो हिउँ नपरेको वर्षौं बितिसक्यो। वनमा निङ्गालो, बुकीकसी, सिन्काउली, लोटसल्ला, सिलिङ्की, पिप्ला, सदुवा लगायतका औषधि उपचार तथा अन्य विभिन्न किसिमका जीवन उपयोगी सामग्री निर्माण गर्न उपयोगी हुने जङ्गली बिरुवा र बुट्यानहरू लोप भएका छन्। यसको बदलामा गन्धे झार र बनमारा जस्ता वनलाई सखाप पार्ने खालका झारहरू देखा परेका छन्।
त्यस्तै वन सम्बन्धी सरकारी नीति नियम तथा जलवायु परिवर्तनका कारण आएको विविध किसिमको परिवर्तनहरूको कारणले गर्दा खासुरका आदिवासीहरूको पुर्ख्यौली पेशाको रूपमा रहेको भेडा पालन लगायतका पशुपालन पनि अन्त्य भएको छ। यसले उनीहरूको घर बुना सम्बन्धी घरेलु तथा परम्परागत ज्ञान सिप समेत लोप हुने अवस्थामा पुगेको छ। खासमा जलवायु परिवर्तनका यस्ता असरहरू विशिष्ट र मौलिक पहिचान, संस्कृति, जीवनशैली, भाषा, चलन र मूल्य मान्यताका साथ बसोबास गर्दै आएका आदिवासी जनजातिहरूमा बढी मात्रामा पर्दै आएको छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नका लागि उपायहरू खोजिने हो भने आदिवासी जनजातिका पूर्वकालका जीवन पद्धतिहरू जलवायु परिवर्तनको एकदम भनौँ न वातावरणसँग अति मैत्री छ। त्यसकारणले यो भनौँ न्यूनीकरण गर्ने यो कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्ने सन्दर्भमा पनि आदिवासी जनजातिका ती मौलिक सिप त्यसका त्यो प्रविधिहरूलाई यदि अपनायो भने त्यो बढी प्रभावकारी रहन्छ। त्यसमा पनि हाम्रो चाहिँ सम्बन्ध र हाम्रो अधिकार त्यहाँ सुनिश्चित हुनुपर्छ भन्ने कुरा। अन्तिम अवस्था भनेको चाहिँ के हो भन्दाखेरि वन जङ्गल भनेको आदिवासी जनजातिको जीवन पद्धतिसँग त्यसको अन्यायसित सम्बन्ध छ। त्यसकारणले वन जङ्गल भनेको हाम्रो आदिवासी जनजाति संरक्षित चिज हो र अहिले पनि अधिकांश आदिवासी जनजातिको चाहिँ जीवन पद्धति भनेको वनमै आधारित छ। त्यसकारणले यो रेड भनेको वन जङ्गलसँग अन्तर सम्बन्ध छ र भोलि त्यसले हाम्रो चाहिँ त्यससँग बनिने कानुनले हाम्रो जीवनमा प्रतिकूल असर पार्न सक्छ। त्यस मानेमा पनि त्यसमा हाम्रो अधिकारहरू सुनिश्चित भयो भने त्यो हाम्रो जीवन पद्धतिमा पनि कुनै किसिमको परिवर्तन नहुन सक्छ। विश्वमा तापमान बढ्दै जानु र यसबाट भएको जलवायु परिवर्तनले विश्वलाई नै गाज्दै लगेपछि सन् 1994बाट संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धिले यस विषयमा अन्तर्राष्ट्रिय दस्तावेजको रूपमा काम गरिरहेको छ। वन क्षेत्रको क्षयीकरण तथा फडानीबाट हुने कार्बन उत्सर्जन कटौती रेडका लागि सन् 2007मा भएको महासन्धिका पक्ष राष्ट्रहरूको इन्डोनेसियाको बालीमा भएको सम्मेलनले सकारात्मक प्रोत्साहनको व्यवस्था गर्यो। यहीबाट आदिवासी जनजातिहरूको सन्दर्भ रेडका संवाद दस्तावेजहरूमा परेको हो। नेपाल सरकारले पनि रेड प्रक्रियामा सहभागी हुने सम्बन्धमा प्रक्रियाहरू अघि बढाएको छ। सरकारले सन् 2012 सम्ममा बनाउन लागेको राष्ट्रिय रेड रणनीति बनाउने कार्यमा नेपाल आदिवासी जनजाति महासंघ पनि कार्य समूहको सदस्यको रूपमा छ। अहिलेको प्रमुख सवाल भनेको नेपालको राष्ट्रिय रेड नीतिमा आदिवासी जनजातिहरूको अधिकार ग्यारेन्टी हुन्छ कि हुँदैन भन्ने नै हो। नेपाली आदिवासी जनजातिहरूलाई विगतका भूमि र वन जङ्गल सम्बन्धी सरकारी नियम कानुन तथा नीतिका कारण जसरी पीडित बनेका थिए त्यसरी नै वा त्यो भन्दा पनि बढी जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी रेड अवधारणाको कार्यान्वयनमा त हुने होइन भन्ने आशंका यथावत छ। यो चाहिँ जसरी अब समुदाय चाहिँ यही वनमा हुर्क्यो, यही वनको नजिक बस्यो, बसोबास गर्यो र पुर्खौँदेखि चाहिँ यही वनमा चाहिँ उसले चाहिँ विभिन्न किसिमको घाँस दाउरा अनि जडीबुडीहरू ल्याएर जीवन बिताउने काम गरिरहेछ। धेरै समय बितिसकेपछि यो वन हाम्रो, यो सरकारको होइन र यो किनभने यो हाम्रै कारणले यो वन संरक्षण भएको छ। यहाँ चाहिँ यो वनमा चाहिँ हामीले संरक्षण गरेको कारणले हाम्रो चाहिँ अधिकार हुनुपर्छ र यो वन हाम्रो, सरकारको होइन। सरकारलाई बरु सरकारले नियम तेर्साएर हामीलाई अप्ठ्यारो बनाउन पाइँदैन। विगतमा सरकारी भूमि र वन सम्बन्धी सरकारी कानुनी व्यवस्थाका कारण आदिवासी जनजातिहरूको सदियौंदेखि दिगो रूपमा व्यवस्थापन गर्दै आएको वन जङ्गल सखाप भएको थियो। त्यसबेला सरकारले जारी गरेको रुख काट्ने पूर्जीको दुरुपयोगले वनको विनाश भएको आदिवासी समुदायको वन व्यवस्थापन सम्बन्धी दिगो प्रणालीलाई ध्वस्त बनाएको तथा दैनिक जीविका र आवश्यकताहरूको परिपूर्तिमा समेत चरम अभावको सामना गर्नुपर्ने अनुभव साक्षी छ। सरी यहाँ इजुरी यहाँ टडिङर सिम भयो, यहाँ टडिङर मसिन भयो, हाँ फाजे सही भयो, हाँ सानो मलाई सही मलाई सही न भयो यहाँ, हाँ कोही समय भयो तेरे तेरे ये
समय जबरला जी न्यो जी सुधारी अब अफन भी रे पोरे बारे ngल भी रे का मरी जाए फिर कोई चुरी खाई रे फिर सरकार उजर लई जमे हां हमें उजर लब दे क्या भी सुरुम हारी वन राले धन भी रे सुबह 18 घंटा बहुमत ले आ ये सुर कोचले रे ये फिर सुरु वाले पी सुर ये कोचले रे पी रे ते कर पी रे पी चले मा पी आफूहरूले वनको उपयोग मात्र नगरी संरक्षण समेत गरेको अनुभव खासुरवासीको छ। उनीहरूले वन संरक्षणका लागि गरेको पहलकै कारण अचेल यो वन हराभरा बनेको छ। यो जम्मै जंगल फाँडानी भइसकेको थियो र हामी माथि डाँडा गएर हामीले के अरे जल्ने दाउरा ल्याउनु पर्ने अवस्था थियो। हामीलाई यो के अरे वनलाई चाहिँ जोगाउनु पर्छ। यो वन के अरे जोगाएन भने हामीले के अरे फाइदा हुन्न भन्ने कुराहरू हामी सबैले बुझेर यो वन चाहिँ हाम्रो यो वन चाहिँ संरक्षण यो मात्रै होइन हामीले 325.37 हेक्टर क्षेत्रफलको चाहिँ हाम्रो वन छ। आदिवासी सम्पत्ति भनेको जंगल हो हैन। यहाँको जलस्रोत, यहाँको जंगल, जैविक विविधता यो आदिवासीले पाउनु पर्दछ र यो यदि जोगाउनु पर्छ, विश्व वातावरण सुधार्नु पर्छ र हामीले जोगाउनु पर्छ भने हामी के गरेर बाँध्ने? आय स्रोत छैन, हामी पलायन हुने बाध्य हुन्छ, अर्को जो नोकरी हुने बाध्य भइरहेको छ पनि थाहै छ। यसैले यो स्रोतको यसको क्षतिपूर्ति औद्योगिक मूल्यवादले हामीले दिनुपर्दछ र यो सुविधा पाएर हामी सबै आदिवासी जनजाति विकास नै बाँध्न सक्ने अवस्थामा पुर्याउनु पर्छ भन्ने त्यो व्यवस्था संविधानमा किताबमा लेखित हुनुपर्छ। नेपाल सरकारले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको लागि रेड अवधारणामा राष्ट्रिय रणनीति तर्जुमा गरिरहँदा नेपाली आदिवासी जनजातिहरूको अधिकारको संरक्षण पनि उसको प्रमुख दायित्व हो। तर सरकारले आदिवासी जनजातिको अधिकारलाई बेवास्ता गर्दा रेडका कारण आदिवासी जनजातिहरूको जीवन पद्धतिलाई अप्ठ्यारोमा पार्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसैले रेड सम्बन्धी नीति नियममा आदिवासी जनजातिका अधिकार सुनिश्चित हुनुपर्नेमा नेपाल आदिवासी जनजाति महासंघले अडान राख्दै आएको छ। अब नेपाल सरकारले अहिले रेडको अवधारणालाई अगाडि सार्दाखेरि आदिवासी जनजातिहरूको सवाल जसले वर्षौंदेखि एउटा कुरा आवाज उठाउँदै आएको के हो भने आदिवासी जनजातिलाई स्थानीय समुदाय भनेर अब पुग्दैन। आदिवासी जनजातिको आफ्नो छुट्टै एउटा पहिचान छ, उनीहरूको संस्कृति छ, उनीहरूको परम्परा छ, उनीहरूको रहनसहन छ। त्यसकारण आदिवासी जनजातिहरूको निम्ति पनि रेडको रणनीति कार्यनीति बनाउँदाखेरि आदिवासी जनजातिहरूसँग सरोकार राख्ने, परोक्ष सम्बन्ध राख्ने यो सरकारले, यो राज्यले ILO 169 लाई पारित गरेको अवस्थामा, त्यसैगरी UNDRIP-लाई पारित गरेको अवस्थामा त्यसलाई पनि ध्यानमा राखेर आदिवासी जनजातिहरूको सरोकारलाई विशेष गरेर ध्यानमा राखेर रेडको रणनीति, रेडको कार्ययोजना बन्नु पर्दछ। यदि त्यसो हुन सकेन भने आदिवासी जनजातिहरूको अधिकार स्थापित हुन सक्दैन। रेड रणनीतिका सम्बन्धमा आदिवासी जनजातिले राखेको चासो र मागलाई सरकारले छलफलको विषय बनाउँदै आएको छ। विभिन्न चरणको छलफलहरूमा आदिवासी जनजातिका अधिकारको विषय उठेको छ। सरकारबाट पनि आदिवासी जनजातिका अधिकारलाई समेट्ने प्रतिबद्धता व्यक्त भएको छ। यो रेडका नीति रणनीतिहरू बनाउनेमा हामीले आदिवासी जनजाति महासंघबाट प्रतिनिधित्व लिएका छौँ। त्यसै रेडको चाहिँ एउटा कार्यदल छ। त्यो कार्यदलमा पनि आदिवासी जनजातिका प्रतिनिधित्वहरू हुनुहुन्छ, महिलाहरूका प्रतिनिधित्वहरू हुनुहुन्छ। त्यहाँ प्रतिनिधित्व भएको हुँदाखेरि उहाँहरूका भावनाहरूलाई त्यहाँ चाहिने उजागर गर्ने, तिनलाई चाहिने नीति कार्यनीतिहरूमा चाहिने समावेश गर्ने, परे कि परेनन् भनेर चेक जाँच गर्ने र पारित हुने बेलासम्म पनि उहाँहरूले त्यसलाई पछ्याएर ती कुराहरूलाई चाहिँ सुनिश्चितता गर्न सकिने ठाउँहरूको चाहिने हामीले एउटा खाका बनाएका छौँ र त्यसमा हाम्रो सहकार्य जारी छ। सरकारले रेड अवधारणामा राष्ट्रिय रणनीति बनाउँदै गरेका बेला आदिवासी जनजातिहरूको अधिकार सुनिश्चितताका लागि नेपाली आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघले भने व्यापक सचेतना अभियान थालेको छ।
नेपाल आदिवासी जनजाति महासंघ जलवायु परिवर्तन र रेड साझेदारी कार्यक्रम अन्तर्गत रेड सम्बन्धी नीतिमा आदिवासी जनजातिका अधिकार सुनिश्चित गराउनका लागि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। जलवायु परिवर्तन र रेड साझेदारी कार्यक्रममा चाहिँ अहिले महासंघले विशेष गरेर चाहिँ अनुसन्धानमै बढी फोकस गरेको छ। हामीले चाहिँ विभिन्न जिल्लाहरूमा क्षेत्रहरूमा गाउँ-गाउँमा चाहिँ विभिन्न ट्रेनिङहरू यो म्यानुअल बनाएपछि चाहिँ ट्रेनिङहरू दिने कार्यक्रमहरू गरिरहेका छौँ र त्यसको साथसाथै हामीले चाहिँ यो जनचेतना फैलाउने र क्षमता अभिवृद्धि गर्ने क्रममा चाहिँ यो सामुदायिक रेडियो त्यस्तै टेलिभिजनहरू भयो, त्यस्तै गरेर यो पब्लिकेसन न्युज लेटरहरू बनाएर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ यो जनचेतना फैलाउने र क्षमता अभिवृद्धि गर्ने खालकोमा कामहरूमा चाहिँ अहिले गरिरहेका छौँ। नेपाली आदिवासी जनजातिहरूले भूमि र वन सम्बन्धी गलत नीति तथा कानुनी व्यवस्थाहरूका कारण लामो समयदेखि विभिन्न किसिमका समस्याहरू झेल्दै आएका छन्। रेडको अवधारणा बनाउँदा पनि नेपाली आदिवासी जनजातिहरूले राखेका माग नेपाल सरकार पक्ष भइसकेका आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि नम्बर 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणा पत्रलाई न्यूनतम आधार बनाइनु पर्दछ।